मनसुनको न्यूनचापीय रेखा सरदरभन्दा उत्तरतिर अर्थात् नेपाल नजिक आइपुगेको छ। कान्तिपुर समाचारमा आज देशभर सामान्य बदली भइरहँदा गण्डकी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका धेरै स्थानमा बिहानैदेखि वर्षा। मौसमकै खराबीले हुम्लामा जहाज नपुग्दा 2 शिशुले उपचार नपाउँदै ज्यान गुमाएको दुःखद समाचार हामीसँग छ। धरानमा डेङ्गी संक्रमित संख्या 10,000 नजिक पुगेपछि स्वास्थ्य आपतकाल घोषणा गर्न माग गरेको समाचार। त्यसो त हामीसँग नक्कली शैक्षिक प्रमाणपत्र धारी जताततै रहेको प्रसङ्गसँगै काठमाडौँमा नक्कली रुपैयाँको बिगबिगी सम्बन्धी समाचार पनि छ। यस्तै अमेरिकाको हवाई स्थित एक टापुमा लागेको डढेलो र महिला विश्वकप फुटबल सम्बन्धी अपडेट पनि दिनेछौँ। नमस्कार, अब मुख्य समाचार। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा चिकित्सकहरू पक्राउ परेपछि स्वास्थ्य क्षेत्रकै विश्वसनीयतामाथि प्रश्न। अख्तियारमा पनि उजुरीका चाङ। आरोपी सांसद सुनिल शर्माको पक्षमा काङ्ग्रेसको काल। बजारमा नेपाली नक्कली नोटको बिगबिगी। काठमाडौँमै समातियो एकैपटक 57 लाख फर्जी रकम। तरकारी बजारदेखि रात्रि व्यवसायसम्म प्रयोग हुने गरेको खुलासा। राप्ती नदीको कटान रोक्न हरेक वर्ष करोडौं खर्ची पनि समस्या उस्तै। अघिल्ला वर्षमा बनाइएका तटबन्ध बाढीले बगायो। आश्वासन मात्र पाएको प्रभावितको गुनासो। अमेरिकाको हवाई स्थित पर्यटकीय टापु माविको डढेलोमा मृत्यु हुनेको संख्या 67 पुग्यो। थप 17 जनाको उद्धार। राष्ट्रपति बाइडेनद्वारा प्रमुख विपत्ति घोषणा। र फिफा महिला विश्वकपमा आज क्वार्टर फाइनलका 2 खेल अस्ट्रेलिया र फ्रान्स तथा इङ्ल्यान्ड र कोलम्बिया आमने-सामने हुने। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा बिहिबार पक्राउ परेका नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा नाटकीय रूपमा हिरासत मुक्त भएका छन्। अनुसन्धानको लागि म्याद थप गर्न हिजो काठमाडौँ जिल्ला अदालत लगिएका बेला शर्माको म्याद नै थप भएन। तर सँगैका अन्य आरोपीमाथि भने अदालतले म्याद थपेर अलगै व्यवहार गर्यो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दण्डपाणी शर्माको इजलासले सांसद शर्मालाई थुनामुक्त गर्न आदेश गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले प्रवीणता प्रमाणपत्रको शैक्षिक प्रमाणपत्र नक्कली बनाएको आरोपमा अनुसन्धानको लागि शर्मालाई पक्राउ गरिएको थियो। अनुसन्धानको लागि हिरासतमा राख्ने अनुमतिका लागि जिल्ला अदालतमा पेश गरिएका शर्मालाई अदालतले थुनामा नराखी तारिखमै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। अदालतले सांसद शर्मा भागेर जाने अवस्था नदेखेको तथा परीक्षा बोर्डलाई 1 वर्ष अगावै प्रहरीले शर्माको नक्कली प्रमाणपत्रका सम्बन्धमा पत्राचार समेत गरेको बुझिएकाले हिरासतमा राख्नु नपर्ने भनेको छ। सांसद शर्माले भारतको बिहार स्थित फारबिसगञ्ज अरियाको BDBKS कलेजबाट ISC उत्तीर्ण गरेको नक्कली शैक्षिक प्रमाणपत्रकै आधारमा चीनबाट MBBS अध्ययन गरेका थिए। शर्मासँगै एउटै प्रकृतिको अभियोगमा म्याद थप गर्न अदालत लगिएका अन्य 5 जना आरोपीको हकमा भने अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न CIB-लाई अनुमति दिएको छ। नक्कली शैक्षिक प्रमाणपत्रको अपराध हरेक वर्ष बढ्दो छ। चाहे जनताको स्वास्थ्य जाँच गर्ने चिकित्सक हुन, चाहे विद्यार्थीमा ज्ञानको ज्योति फैलाउने शिक्षक प्राध्यापक नै किन नहुन्। नक्कली प्रमाणपत्रका आधारमा जागिर खानेहरू धेरै भएको पुष्टि हुँदै आएको छ। सुरक्षा निकायदेखि निजामती कर्मचारीसम्म यस्ता नक्कली प्रमाणपत्रधारीहरू देखिने गरेका छन्। पछिल्लो समय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले 9 जना चिकित्सकलाई नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ गरेपछि त झनै हाम्रो स्वास्थ्य क्षेत्रको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उब्जेको छ। 3वटा मेडिकल कलेजका सञ्चालक समेत रहेका काङ्ग्रेस सांसद सुनिल शर्मा सहित 9 जना चिकित्सक शैक्षिक प्रमाणपत्र नक्कली भेटिएपछि पक्राउ परे। प्रमाणपत्र तह ISC-मा भारतको शैक्षिक संस्थाबाट उत्तीर्ण भनी पेश गरेको शैक्षिक प्रमाणपत्र नक्कली पाइएपछि शर्मा सहितका चिकित्सक पक्राउ परेका हुन्। नेपाल मेडिकल काउन्सिलका अनुसार 200 भन्दा बढी चिकित्सकको शैक्षिक प्रमाणपत्र नक्कली पुष्टि भइसकेको छ। त्यसको 3 गुणा बढीको शैक्षिक प्रमाणपत्र नक्कली हुन सक्ने अनुमान काउन्सिलको छ। मेडिकल काउन्सिल, परीक्षा बोर्ड र CIB को टोलीले छानबिनका क्रममा प्रमाणपत्र नक्कली पाइएपछि 2072 सालदेखि नै कारबाही थालेको थियो। अहिलेसम्म अदालतबाट प्रमाणित भइआएका 3 जनाको मात्र प्रमाणपत्र रद्द भएको छ। काउन्सिलले त्यतिखेर अपरेसनल रिसर्च जस्तो जे भेटिँदै जान्छ त्यही ढङ्गले अगाडि बढ्ने
कुरा भयो। अनि यसमा सिआइबीले छानबिन थाल्दाखेरि 5 पटकभन्दा बेसी फेल भएका मान्छेहरूको सर्टिफिकेट हेरेर को माथि शङ्का छ भनेर छानबिन गर्दा करिब 200 व्यक्तिहरूको त्यस्तो पाइएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा वर्षेनी हजारौं नक्कली शैक्षिक प्रमाणपत्रको उजुरी पर्ने गरेका छन्। हाल अख्तियारमा रहेका करिब 24,000 उजुरी मध्ये 5.68% नक्कली शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित छन्। आर्थिक वर्ष 2078-79 मा 1373वटा नक्कली शैक्षिक प्रमाणपत्रको उजुरी परेकामा गत आर्थिक वर्ष यो संख्या बढेर 1612 पुगेको तथ्याङ्क छ। नेपाल प्रहरीले 2072 साल यता पटक नक्कली शैक्षिक प्रमाणपत्रधारीलाई कारबाही गर्दै आएको छ। प्रहरीका अनुसार 2072 देखि 2078 श्रावणसम्ममा 69 जना नक्कली डाक्टर पक्राउ परेका छन्। विगत लामो समय पहिला पनि नक्कली सर्टिफिकेट अथवा शैक्षिक प्रमाणपत्रमा कैफियत भएको उसमा चाहिँ सिआइबीले पहिला पनि केही केसहरू हेरेको हो र केही कारबाहीको दायरामा पनि लिएको अवस्था छ भने अहिले फेरि पुनः हिजो अपरेसन चलाएर विभिन्न ठाउँबाट काठमाडौँ, मोरङ, रौतहट गरेर अहिलेसम्म 9 जना डाक्टरहरूलाई चाहिँ सिआइबीले नियन्त्रणमा लिएको छ। त्यसो त उच्च शिक्षामा पनि नक्कली शैक्षिक प्रमाणपत्रधारी नभेटिएका होइनन्। त्रिभुवन विश्वविद्यालयका अनुसार वृत्ति विकासका लागि यहीँ बसेर काम गरिरहेका सरकारी कर्मचारीहरूले भारतका विभिन्न विश्वविद्यालयबाट विद्यावारिधि गरेको भनी समकक्षता लिन आएकाहरूको समकक्षता रोकिएको छ। फात्तफुत्त मात्र यस्ता घटना आउने गरेको भए पनि विश्वविद्यालयसँग यस्ताको यकिन विवरण छैन। व्यापक रूपमा आएको छैन। फाटफुट 2-4टा यस्तो वर्षमा देखिन्छ। अब हामीले शङ्का लाग्दा अलिक केही आधारहरू छ, जस्तै रजिस्टर्ड नम्बर त्यो सर्टिफिकेटको हैन। अब जस्तै 2022 मा लगातार सर्टिफिकेटको रजिस्टर्ड नम्बर चाहिने 12,000 अथवा 13,000 को रेन्जमा छ। कोही आएर चाहिने एकैपल्ट 9,000 को रेन्जमा त्यही वर्षको ल्याइदियो भने हामीलाई शङ्का लाग्छ, यो 9,000 कसरी झऱ्यो त? जुनसुकै तहको शैक्षिक प्रमाणपत्र नक्कली पाइए त्यस्ता व्यक्तिको माथिल्लो शैक्षिक उपाधि समेत रद्द हुने र कानुनी कारबाही गर्ने स्पष्ट व्यवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। सत्तारूढ नेपाली कङ्ग्रेसका नेताहरू पछिल्लो समय फौजदारी अभियोग लागेर पक्राउ परेका आफ्ना नेतामाथि अनुशासनको कारबाही गर्नु त परै जाओस् बचाउमा उत्रन थालेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेका बालकृष्ण खाँडको पक्षमा उभिएका कङ्ग्रेसका नेताहरू नक्कली शैक्षिक प्रमाणपत्रको आरोप लागेका सांसद सुनिल शर्माको समेत बचाउमा उत्रेका छन्। संसद भवन नयाँ बानेश्वरमा हिजो बसेको कङ्ग्रेस संसदीय दलको बैठकमा सांसदहरूले विवादित छवेका सांसद शर्माको पक्षमा वकालत गरे। उनीहरूले सुन तस्करी प्रकरणमा प्रधानमन्त्री र मन्त्रीहरूकै संलग्नता रहेको आशंका पैदा भइरहेकोमा छानबिनको माग गर्ने शर्मालाई पक्राउ गरेर सरकारले गलत गरेको दावी गरे। शर्माजीलाई पक्राउ गरिएको अवस्था छ। त्यो पक्राउ गरेको विषयलाई लिएर आजको संसदीय दलको बैठकमा माननीयजीहरूले गम्भीरतापूर्वक विचारहरू राख्नु भएको छ। यो पक्राउ आपत्तिजनक हो, यो पक्राउ अप्रत्याशित छ र यो पक्राउ अनुचित छ भन्दै यो विषय अत्यन्त गम्भीर छ भनेर आफ्ना धारणाहरू राख्नु भएको छ। संसद चलिरहेकै बेलामा यसरी गिरफ्तार गर्नुपर्ने कुरा किन पर्यो? यसका लागि कानुनी अन्य बाटाहरू हुन सक्थ्यो होला, उहाँलाई बयान लिन सकिन्थ्यो होला। उहाँलाई चाहिँ के छ भने थुनैमा राख्नुपर्ने अवस्था होइन, यो चाहिँ प्रतिशोधको भावले काम गरियो भन्ने यो चाहिँ बुझाइ हामी सांसद सदस्यहरूको रह्यो। सरकारको विरोध गरेका कारणले पूर्वाग्रही ढङ्गबाट उहाँलाई त्यो व्यवहार गरिएको हो कि एउटा आशंका त्यो छ। अनि उहाँलाई जुन चार्ज लगाइएको थियो त्यो चार्जले का आधारमा यो ढङ्गले चाहिँ दण्डित गर्न मिल्छ कि मिल्दैन त्यो अर्को पनि विषय छ। त्यसैले त्यसको बारेमा चाहिँ हाम्रो संसदीय दलमा पनि कुरा उठिरहेको छ र हामीले पनि चाहिँ सरकारसँग त्यसको जवाफ माग्ने प्रक्रिया अगाडि बढाउने कुरा उठाइरहेका छौँ।
कांग्रेस पार्टीभित्र अपराध कर्मको बचाउ गर्ने प्रवृत्ति मौलाउन थालेको छ। संसदीय दलको हिजोको बैठकमा आरजु राणा, ज्ञानेन्द्र कार्की, उदय शमशेर राणा, अर्जुन नरसिंह केसी, प्रदीप पौडेल, सरिता प्रसाई, नागिना यादव, दीपक खड्का लगायत 19 जनाले शर्मालाई पक्राउ गरिएकोमा आपत्ति जनाएका थिए। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी अपराध नियन्त्रण गर्न के गर्नु पर्ला? शैक्षिक नीतिमा व्यापक सुधार ल्याउनु जरुरी छ। हरेक डाटा डिटेल्स आओस् कि त्यो फेक हो कि रियल हो त्यो सब थाहा भइहालोस् भनेर यस्तो सिस्टममा ल्याउनु पर्छ। त्यसपछि छानबिन गर्ने हो भने यो एकदमै नियन्त्रण हुन्छ। छानबिन गर्न एकदम जरुरी छ। ठुलो अपराध हो यो, यसको लागि सरकारलाई केही कानुन ल्याउनु पर्यो, छानबिन गर्नु पर्यो राम्रोसँग हो नि, सकली हो कि नकली हो। हदैसम्मको कारबाही गरी उनीहरूलाई चाहिँ खारेज गर्नेसम्मको व्यवस्था ल्याउनु पर्छ। त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। नक्कली सर्टिफिकेटहरू कसका छन् त्यसलाई छानबिन गर्ने उच्च स्तरीय छानबिन टोली र अनुगमन टोली, अनुसन्धान टोली चाहिँ गठन गर्नुपर्ने महत्त्वपूर्ण कुरा छ। सर्च गरेर पनि त्यो कलेज करेक्ट छ कि छैन त्यो चाहिँ हामी पत्ता लगाउनु पर्ने। डिजिटल भेरिफिकेसनको व्यवस्था गर्नुपर्छ। इकोभ्यालेन्ट गराउनु पर्छ। स्वच्छ नागरिक कसरी बनेर आफ्नो देशलाई चाहिँ केही सेवा गर्न सकिन्छ भन्ने भावना चाहिँ विद्यालय तहदेखि नै जागृत गर्नुपर्छ। हदसम्मको सजाय र दण्ड गर्नुपर्छ। सशक्त आयोग बनेर सबका छानबिन हुनुपर्छ। त्यसको लागि एउटा त्यही हो, समिति बनाउनु न। प्रोफेसनमा आउनुभन्दा अगाडि नै उसको सर्टिफिकेट सक्कली हो कि नक्कली हो कि डिटेलमा चाहिँ तपाईँको जाँच गर्ने खालको मेकानिजम राज्यले डेभलप गर्नु पर्यो। यो सक्कली हो कि सही हो कि गलत हो त्यो त माथिको निकायहरूले हेर्नु पर्यो। सम्पत्ति जफत गर्ने र भविष्यमा कारावास समेतको सजाय दिई यस्तो नक्कली सर्टिफिकेट लिने कार्यलाई निरुत्साहित गर्नुपर्छ। सक्कली हो कि नक्कली हो त्यो राम्रोसँग छानबिन गरेर मात्रै सेवामा प्रवेश गराउने। जागिरको दौडानमा सुरुमा उसका प्रमाणपत्रहरू पनि चेक गर्नुपर्छ। एक्जामहरू स्ट्रिक्ट हुनु पर्यो। मुलुकको आर्थिक अवस्था त्यति सहज छैन। बैंक तथा वित्तीय संस्थाबाट भन्दा अवैध रूपमा भइरहेका आर्थिक गतिविधि नियन्त्रण हुन सकेका छैनन्। त्यसमाथि नेपालको बजारमा नेपाली नक्कली नोट ठूलो परिमाणमा भेटिन थालेका छन्। भारतीय सीमा क्षेत्रमा देखिएको नेपाली नक्कली नोटको कारोबार काठमाडौँमै गर्ने गिरोह सक्रिय रहेको खुलेको छ। प्रहरीले बोरामा पैसा बोकेर ल्यायो र बन्डलका बन्डल टेबलमा राख्यो। हजार दरका यी नोट मात्रै होइनन्, पैसा छाप्ने मेसिन, नोटमा प्रयोग गरिने केमिकल र नोट काट्ने मेसिन पनि सँगै राखिए। शनिबार लुम्बिनीबाट काठमाडौँ आउँदै गरेको बसमा बरामद भएका नोट हुन् यी, तर सक्कली होइन, नक्कली। शनिबार थानकोट वृत्त र काठमाडौँ प्रहरी परिसरको टोलीले काठमाडौँको नागढुङ्गाबाट 57 लाख नक्कली नेपाली नोट बरामद गर्यो। काठमाडौँमा एउटै समूहले ल्याएको यति धेरै नक्कली नोट एकसाथ बरामद भएको हो। नोटसँगै 9 जना पनि पक्राउ परेका छन्। प्रहरीका अनुसार यो समूहले यसअघि तराईका जिल्लामा नेपाली नक्कली नोटको धन्दा चलाउँदै आएको थियो। उनीहरूले भक्तपुरमा नोट छापेर तराई लगी प्रयोग गर्ने गरेको खुलेको छ। यसपटक काठमाडौँबाट कति रकम तराई पुर्याइए स्पष्ट छैन, तर तराईमा नक्कली नोटको कारोबार गर्ने समूहले यसपटक छपाईको गुणस्तर राम्रो नभएको भन्दै फिर्ता गरिदिएको 57 लाख लिएर काठमाडौँ आउँदै गर्दा गिरोह समातिएको हो। यिनीहरूले काठमाडौँमै छापेको हो। पहिला पनि पठाएको रहेछ र त्योभन्दा धेरै अगाडि पनि एउटा नोट चाहिँ यो थानकोटको एरियामा एकजना मान्छेलाई चाहिँ एउटा नोटसहित समातेको मान्छे अहिले पनि पक्राउ परेको छ। पक्राउ परेका 9 जना मध्ये नेपाली नक्कली नोटको कारोबार गर्ने मुख्य आरोपी अर्जुन सुवेदी हुन्। उनी यसअघि नै चोरी, बैंकिङ कसुर, ठगी, धम्की दिएर रकम असुली लगायतका घटनामा 7 पटक मुद्दा खेपिसकेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। गिरोहले तराई र काठमाडौँकै बजारमा समेत यो पैसा पठाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कलर प्रिन्टरमा के चिज कुन मसी हाल्न पर्ने भन्ने भएपछि जुन मसी त्यो नोटमा चाहिन्छ त्यही किसिमका मसीहरू फिलिङ गरिसकेपछि त्यो नोट जस्तो छ त्यस्तै किसिमको प्रिन्ट भएर निस्किने र प्रिन्ट भएको नोटलाई चाहिँ एकदमै फिनिस्ड वेले कटिङ सेटिङ गरेर त्यो नोटको रूपमा चाहिँ बजारमा आउने। र एकजना व्यक्ति चाहिँ 9-10 वटा अपराधमा यही आर्थिक अपराधसँग जोडिएका अपराधहरूमा यो व्यक्ति संलग्न भएको पाइन्छ। गत मङ्गलबार मात्रै सशस्त्र प्रहरी बलको टोलीले पनि काठमाडौँको गोलढुङ्गाबाट 1,82,000 नेपाली नक्कली नोट बरामद गरेको थियो। यी दुवै एउटै समूह हुन् कि होइनन् भनेर प्रहरीले अनुसन्धान
अगाडि बढाएको छ। तरकारी बजार, रात्रि व्यवसाय तथा अन्य कारोबारमा समेत सक्कली नोटको बीचमा केही नक्कली राखेर दिने यिनीहरूको शैली हो। पछिल्लो 5 वर्ष यता मात्रै देशैभरबाट 5 करोड नेपाली नक्कली नोट बरामद भइसकेको छ। तराईमा बरामद भएको नोट भारतमा छपाई हुने गरेको थियो, तर काठमाडौँमा पनि नक्कली नोटको सञ्जाल देखिनु चुनौतीपूर्ण भएको प्रहरीको बुझाइ छ। तराईका इलाकाहरूमा किन त्यस्ता नक्कली नोटहरू आउँथे भन्दाखेरि त्यसको छपाई नै भारतमा हुन्थ्यो। भारतमा छापिएका नक्कली नोटहरू भारतबाट सबभन्दा नजिकमा पर्ने तराई जिल्लामा आउँथे र तराईमै खपत हुन सक्ने अवस्था पनि भएको हुनाले ती तराईमा नै देखिन्थे बढी। अब अहिले काठमाडौँ लगायतका ठाउँहरूमा, सहरहरूमा पनि नक्कली नोटको खपत हुन सक्ने अवस्था चाहिँ भएको पाइयो। भारतीय नक्कली नोटको कारोबार केही वर्ष यता नियन्त्रणमा देखिएको छ, तर नेपाली नोट नै ठूलो मात्रामा बजारमा आउनु स्वाभाविक होइन। त्यसैले यसको कारोबारमा संलग्न सञ्जालबारे गहिरैसम्म पुगेर अनुसन्धान गर्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमाला, काठमाडौँ। गौर हत्याकाण्डका विषयलाई लिएर सत्तारूढ दलबीच दूरी बढेको छ। जनता समाजवादी पार्टीले गौर हत्याकाण्डमा सरकारले पीडितसँग गरेको सहमति अनुसार छानबिन र कारबाही अगाडि बढाए सरकार छोड्ने चेतावनी दिएको हो। सरकारले भने पीडितलाई न्याय दिलाउन सरकारले छानबिन अगाडि बढाउने जनाएको छ। सरकारले गौर हत्याकाण्डका पीडितसँग घटनाको छानबिन गरी कारबाही गर्ने सहमति गरेको 3 दिनपछि जसपाले औपचारिक रूपमा विरोध जनाएको हो। पीडितसँग भएको सहमति बदनियतपूर्ण भएको जसपाको ठहर छ। सिंहदरबारस्थित जसपाको संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी जसपाले सर्वपक्षीय उच्चस्तरीय संसदीय छानबिन समिति बनाएर घटनाको छानबिन गर्न माग गरेको छ। गौर घटनाको छानबिनका लागि यसअघि बनाइएका समिति र आयोगका प्रतिवेदन सार्वजनिक गर्न जसपाले माग गरेको छ। यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भने हाम्रो ठम्ब्याइ छ। दोस्रो तपाईको कुरो, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ नभएका होइनौँ, तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। 2063 साल चैत 7 गते रौतहटको गौरमा मधेसी जनाधिकार फोरम र नेकपा माओवादीका कार्यकर्ता बीच झडप हुँदा 27 जनाको मृत्यु भएको थियो। घटनापछि मृतकका परिवारले दिएको किटानी जाहेरीमा उपेन्द्र यादवमाथि समेत कारबाहीको माग गरिएको छ। गत मङ्गलबार सरकारले गौर घटनाका पीडितसँग गरेको सहमतिमा किटानी जाहेरीलाई समेत आधार मानेर छानबिन गर्ने उल्लेख छ। जसपाले माओवादीले प्रतिशोध लिन त्यसबेला जाहेरी दिन लगाएको र अहिले सरकारको नेतृत्व गरिरहँदा कारबाही अगाडि बढाउन चाहेको आरोप लगाएको छ। सरकारले भने जसपाको आरोपको खण्डन गर्दै पीडितलाई न्याय दिलाउन सरकार अगाडि बढेको दाबी गरेको छ। हिसाबले हेर्दाखेरिमा कोही कमजोरी भए एउटा खालको स्थिति हुने हो, नभए अब त्यो अर्को खालको स्थिति भइहाल्यो। त्यसकारण यसलाई कसैलाई व्यक्तिलाई टार्गेट गरेर गर्ने सरकारले गर्दा पनि गर्दैन, त्यसरी बुझिनु पनि हुन्न भन्ने मलाई लाग्छ। र उहाँले अब कसरी कहाँ के भन्नुभएको छ मैले सुनेको छैन होइन। तर के हो भन्नुहुन्छ भने सरकारले जे विषय उठान गर्दाखेरिमा पनि आजका दिनसम्म व्यक्ति टार्गेट गरेर गरेको छैन, त्यो गर्दैन। जसपाले तत्कालीन माओवादीको भातृ संगठन मधेसी मुक्ति मोर्चाका महासचिव प्रभु शाहको हटका कारण फोरममाथि माओवादीले आक्रमण गर्दा गौर घटना हुन पुगेको आरोप लगाएको छ। प्रभु शाहले जसपाले जनता झुक्क्याउन संसदीय छानबिन समिति गठनको माग गरेको टिप्पणी गरेका छन्। उनले हत्याकाण्डको छानबिन सुनिश्चित भए उपेन्द्र यादव नै तानिने डरले जसपाले छानबिन रोक्न लागेको आरोप लगाएका छन्। महोत्तरीको जलेश्वरमा 13 वर्षीय किशोरीलाई अपहरण गरी जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरी अपहरण, शरीरबन्धक र जबरजस्तीको करणीको मुद्दा दर्ता गरेको छ। प्रहरीले जलेश्वर नगरपालिका 1 का 26 वर्षका रियाज दफाली, जलेश्वर 9 आगेपुर घर भएका दिदी बहिनी बुलो खातुन र सबिनाज खातुन, धनुषाको मिथिला नगरपालिकाका 6 की 25 वर्षीय बेचनी मण्डल र झापा घर भएर जनकपुर बस्दै आएका 26 वर्षीय टेम्पो चालक विक्की शाह विरुद्ध अपहरण, शरीरबन्धक र जबरजस्ती करणी मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। आरोपीहरूलाई, अभियुक्तहरूलाई मुलुकी अपराध संहिता 2074 अनुसार अपहरण, शरीरबन्धक र जबरजस्तीकरणी उद्योगको मुद्दामा चाहिँ मुद्दा चलाइएको छ। यसैबीच उक्त घटना अनुसन्धानका क्रममा सोधपुछ गर्ने नाममा पुरुष प्रहरीले आफूलाई बुटले पटक पटक खुट्टामा र कन्सर्टमा झापड हानेको आरोप पीडितले लगाएकी छन्। पीडितको आरोपमाथि समेत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचार चाहिँ बाँकी छन्।
मेची राजमार्गको इलाम खण्डको सडक जीर्ण बन्दा यात्रुलाई शास्ति छ। सडक सुधारका लागि पहल भए गुणस्तरहीन काम हुँदा ठाउँ ठाउँमा बन्नी नसक्दै सडक बिग्रने गरेको छ। पूर्वी पहाडी क्षेत्रको लाइफलाइन मानिने मेची राजमार्गको विशेषता नै धेरै घुम्तीहरू हुन्। नागबेली घुम्तीहरू पार गर्दै तराईबाट पहाडको टुप्पोमा पुग्ने अनि ओह्रालो झरेर खोला तर्नुपर्ने प्रकृतिको सडक भएकाले उसै पनि यात्रा झन्झटिलो हुने गर्छ। त्यसमाथि भालुखोपदेखि पुवाखोलासम्मको सडक ठाउँ ठाउँमा जीर्ण छ। सडकको दुरवस्थाकै कारण यात्रामा शास्ति छ भने समय पनि धेरै लाग्ने गरेको छ। सानो मोजला गाडीहरूलाई, सानो गाडी बुलेरो गाडीहरूलाई दिनभरि कमायो, बेलुका चाहिँ ग्यारेजमै पैसा बुझाउँदा ठिक हुन्छ। यो बाटोको चाहिँ कुनै विकल्प खोज्ने बेला गर्छ यो सरकारले। बाटो बिग्रेको चाहिँ पहिल्यैदेखि हो, बनेको छैन हो, गाह्रो हुन्छ धेरै हाम्रो गाडी कुदाउनु, हिलो हुने अनि गाडी चल्न गाह्रो हुने अनि यो ठुलो गाडीहरू जुन धेरै चक्के गाडीहरू आएर झन् बिगार्ने कामहरू भइरहेको छ। राजमार्गको माइखोला खण्ड लामो समयदेखि टाउको दुखाइ बनेको छ। करिब 6 करोड रुपियाँको लागतमा एङ्करिङ प्रविधि मार्फत स्थायी समाधान खोजिए पनि त्यो निष्प्रभावी बनेको छ। त्यसपछि पनि गरिएको निरन्तरको लगानी बालुवामा पानी सरह भएको छ। जुनसुकै बेला भत्किन सक्ने जोखिम रहेको इलाम नगरपालिकाको 9 नम्बर वडामा पर्ने यो सडकका कारण इलाम, पाँचथर, ताप्लेजुङसँगै तेह्रथुमसम्मका बासिन्दाको तराईसँगको सम्पर्क टुट्ने खतरा छ। कन्सल्टेन्टहरू हायर गरेर उहाँहरू बोरहोल करिब 5-6 ठाउँमा गरेर जानुभएछ। आज असारसम्म हेरेर अब चाहिँ उहाँहरूले एउटा टेन्टेटिभ प्रतिवेदन हामीलाई दिनुहुन्छ। त्यो अनुसार हामीले अगाडि बढ्छौँ। पछिल्लो समय डिभिजन सडक कार्यालयले लगाएको ठेक्कामा पनि गुणस्तरीय काम नहुँदा निराशा थपिएको हो। 82 लाख रुपियाँमा ठेक्का लागेको यो सडकको काम राम्रो नभएकाले भुक्तानी रोकेर पुनः काम गर्न सडक विभागले ताकेता गरेको छ। तलबाट नै पानी निस्किने समस्याहरू ठाउँ ठाउँमा बिग्रेको, त्यो चाहिँ अहिले कन्ट्र्याक्टरले अब 1-2 महिना पछाडि उहाँले आफै बनाउनुहुन्छ, म बनाउँछु भनेर भन्छ। मेची राजमार्गको विभिन्न स्थानमा कठिन भौगोलिक अवस्था र सडक दुरावस्थाका कारण ठूला दुर्घटना हुने गरेका छन्। ठूलो भूगोललाई जोड्ने यो राजमार्गको स्तरोन्नति गरेर आवागमन सुरक्षित बनाउन जरुरी भइसकेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। बाँकेको राप्ती नदी तटका बस्ती र उर्वर भूमि जोगाउने भन्दै तटबन्ध निर्माणमा सरकारले गर्दै आएको लगानी बर्खाको भेलसँगै बग्ने गरेको छ। यसपटक पनि बर्खा लागेपछि नागरिकको आँखामा छारो हाल्न नियन्त्रणका नाममा थुपारेका ढुङ्गासँगै अघिल्ला वर्षमा बनाएका तटबन्ध समेत राप्तीले बगाएको छ। राप्ती सोनारी गाउँपालिकाका देउपुरा, पिप्रहवा, खल्ला झगडिया, गुदुवा, गङ्गापुर, सोनवर्षा, खुदर, बेटवा, कुडुवा लगायतका बस्तीमा जोखिम बढारिएको छ। बाँके राप्ती सोनारी वडा नम्बर 7 खल्ला झगडियाको दक्षिणतर्फको यो राप्ती तटीय क्षेत्रबाट नदीले कटान तीव्र पारिरहेको छ। राप्तीमा बाढी आउन थालेपछि 20 दिन अघि जनताको तटबन्ध कार्यक्रमले सङ्घीय सरकारले पठाएको 2 करोड रुपैयाँको काम देखाउन ढुङ्गा ल्याएर यहाँ खसालेको थियो। तारजाली बिना नै खसालेका ढुंगा बगाएर नदी बस्तीतिर सोझिएको छ। नेता लोग नहीं है, बस यहाँ जाते आदमी का बटोरी है कि यहाँ आवत है कहीं खाली चले जाते हैं कि अब काम हो जाए और कहूँ यहाँ कुछ नहीं होता, खाली जनता का बेवकूफ़ बना वाला काम सर यहाँ करत हैं। जब होते तब पटक यही काम होते है। यहाँबाट भइरहेको कटानले देउपुरा, पिप्रहवा, खल्ला झगडिया, गेदुवा, गङ्गापुर, सोनवर्षा, खुदर, बेटवा, कुडुवा सहित 9वटा गाउँ उच्च जोखिममा छन्। यहाँ बनेको तटबन्ध अघिल्लै वर्षको बाढीले भत्काएको थियो। अहिले पनि यही ठाउँमा कटान तीव्र छ। बंधा तो भाँची गया है सर। ये बंधा टूटे से तो राप्ती सोनारी और नारायणापुर 2 पालिका गर्द हुई, लाखों बीघा जमीन जाई। जनताको तटबन्ध कार्यक्रमले बाँकेमा नदी नियन्त्रणका नाममा आर्थिक वर्ष 2078-79 मा 14 करोड र 79-80 मा 6 करोड 60 लाख रुपैयाँ खर्च गरेको छ। तर कामको अनुगमन नहुँदा लगानी खेर जाने गरेको छ। त्यसको 31 गते बजेट आयो, टाइम पनि थिएन। अर्को कुरो बिग बोल्डर पनि उपलब्ध भएन त्यस टाइम। त्यो भएर हामीले पूर्ण रूपमा काम पनि गर्न सकेनौँ। 2069 असोज 23 गतेको बाढीले यहाँको 2500 मिटर तटबन्ध
र सडक भत्कायो। बचे खुचेको तटबन्ध र सडक पनि बाढीले भत्काइरहेको छ। पुल नहुँदा जीर्ण ढुङ्गाबाट नदी तर्नु पर्दाको जोखिम उत्तिकै छ। राप्ती सोनारी गाउँपालिकाले जोखिममा रहेका 500 घर परिवारको सुरक्षाका लागि 2079 असोज 28 गते नै जनताको तटबन्ध फिल्ड कार्यालयलाई पत्राचार गरेको थियो, तर चासो दिएन। सङ्घ सरकारले वास्ता नगर्दा समस्या जटिल बन्दै गएको स्थानीयको गुनासो छ। ये स्टीमर जो है बहुत पुरानी हो गई और स्टीमर में ये अब आवत जावत करे में नदी बहुत बाढ़ हो जाते तो बहुत समस्या पड़त है। गृह मंत्री, प्रधानमंत्री और राष्ट्रपति कहाँ गुहारने हो तहाँ गुहारे लाखों लाख जनता को जू जान पहले बचाउनुस्। बाढी नियन्त्रण गर्न नेपाल र भारतको संयुक्त प्राविधिक टोलीले कार्तिकदेखि नै यो राप्तीको दुवैतिर 41 किलोमिटर पक्की तटबन्ध निर्माण गर्ने भनिएको थियो। त्यसका लागि भारतले 10 अर्ब 44 करोड 80 लाख रुपैयाँ अनुदान सहयोग गर्ने सहमति भएको पनि 1 वर्ष भयो। तर अन्तिम सर्वेको काम समेत नहुँदा समस्या ज्यूका त्यौं छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर छित्तिज र सविता झिसीका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र, बाँके। 4 दिनदेखि सडक छेउमा त्रिपाल टाँगेर बसिरहेका कैलालीको भजनीका बाढी पीडित परिवारको बिचली छ। गत सोमबार आएको भीषण वर्षापछि काँडा र पथरैया नदीको बाढी गाउँ पस्दा विस्थापित भएका भजनीका झण्डै 1000 परिवार कष्टकर तरिकाले रात कटाइरहेका छन्। बालबालिका र ज्येष्ठ सदस्य बिरामी पर्न थालेका छन्। यिनी हुन् भजनी 3 पकरियापुरका कुकुलाल चौधरी। सडक छेउमा त्रिपाल टाँगेर बसेको 4 दिन भइसक्यो। यिनले न त राम्ररी सुत्न पाएका छन् न त पेटभरि खान नै। घरमा भएको सिलिन्डर त जेनतेन गरी उनले सडकसम्म ल्याइ पुर्याए, तर चुलो घरमै छुट्यो। आगो बालेर जेनतेन खाना पकाउने जोहो गर्दैछन्। श्रीमतीका आँखा पाकेका छन्। त्यसैमा त्रिपाल मुनिको बसाई लामखुट्टे छिनमै हुने वर्षा र गर्मीले दिएको सकस। बच्चा पनि यहीँ छन्। गाई भैँसी बाख्रा भयो सबै यहीँ छन् रोडमा। दुःख पाएछौँ, बसेका छौँ। मच्छरले टोक्छन्। बाढीमा अब के भन्छ, बत्ती छैन, खानापिना छैन, केही छैन। भजनीका अधिकांश बाढी पीडित परिवारको अवस्था यस्तै छ। बस्तीको पानी अझै घटेको छैन। गाउँमै रहेको काठको डुङ्गामा घरसम्म गएर बचेका दाल चामल ल्याएर उनीहरू छाक टारिरहेका छन्। नगरपालिकाले 1 जना स्वास्थ्यकर्मी खटाएको छ, तर उनीसँग जीवनजल, जुकाको औषधि र सिटामोल बाहेक केही पनि छैन। बाढी आएको दिन प्रदेशका मन्त्री र प्रहरी प्रशासन पुगेका थिए। त्यसपछि फर्केर कोही पनि गएका छैनन्। बालबच्चालाई समस्या छ, खानापिना समस्या छ। अहिलेको अवस्था भनेको खानापिना पकाएर खाने अवस्था पनि छैन। भिजेका दाउराले आगो बल्दैन। या त सरकारले हामीलाई स्थानान्तरण गर्नु पर्यो, उच्च ठाउँमा व्यवस्थापन गर्नु पर्यो, या फेरि हामीलाई उच्च भवन हुन्छ कि कसो हुन्छ। चुरा र चाउचाउ नदेऊ, हामीलाई 5 देखि 7 फिटको उच्च जग बनाइदेऊ भन्ने जनताको आवाज छ। तर आउँछन्, भोट माग्दाखेरि सबै पुरा गर्छु भन्छन्। तर चुनाव जितिसकेपछि जनता चाहिँदैन, नेताहरूलाई जनता चाहिँदैन। नगरपालिकामा, जिल्लामा, क्षेत्रमा, प्रदेशमा आएको बजेट मात्र चाहिन्छ। भजनीमा ठूलो वर्षा भएपछि स्थानीय बासिन्दाले वर्षेनी यस्तै समस्या झेल्दै आएका छन्। बस्तीका चारैतिर नदीहरू छन्, तटबन्ध छैन। सामान्य वर्षा हुने बित्तिकै बस्ती जलमग्न हुने र स्थानीयले सबै जायजेथा छाडेर अग्लो स्थानमा भाग्नुपर्ने बाध्यता छ। स्थानीयले बाढीग्रस्त क्षेत्र घोषणा गरेर आफूहरूको उचित व्यवस्थापन या स्थानान्तरण गरिदिन सरकारलाई आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, भजनी, कैलाली। डेङ्गी रोगको महामारी फैलिएको सुनसरीको धरानलाई स्वास्थ्यको आपतकाल घोषणा गर्न सरकारसँग माग गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले धरान उपमहानगरपालिकालाई आपतकालीन अवस्था घोषणा गर्न गृह मन्त्रालय तथा कोशी प्रदेश सरकारलाई आग्रह गरेको हो। डेङ्गी संक्रमणले सुनसरीका 12वटा स्थानीय तहहरूमा 8492 जना बिरामी हुनका साथै धरानमा मात्र 9 जनाको मृत्यु भएकोले आपतकालीन अवस्था घोषणा गर्न संघीय र प्रदेश सरकारलाई आग्रह गर्ने निर्णय गरिएको प्रमुख जिल्लाधिकारी हुमकला पाण्डेले जानकारी दिइन्।
उता पहाडी जिल्ला पाल्पामा डेङ्गी संक्रमण बढेपछि नियन्त्रणको लागि खोज र नष्ट अभियान सुरु भएको छ। स्वास्थ्य कार्यालय तानसेन नगरपालिका र नेपाल रेड क्रस सोसाइटी पाल्पाले बिहिबारबाट वडा-वडामा खोज र नष्ट गर अभियान सञ्चालन गरेको हो। तानसेन नगरभित्र सञ्चालित ग्यारेज, कबाडी सङ्कलन गर्ने स्थल, वर्कसप लगायतमा स्वास्थ्यकर्मी, नर्स सहितको टोली पुगेर लार्भा भएका पानीहरू फाल्न लगाउने, सचेतना जगाउने लगायतका कार्य गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। नगरभित्रका सबै वडामा अभियान सञ्चालन गर्ने गरी काम अघि बढाइएको र डेङ्गी फैलाउन सहयोग पुग्ने खालका वस्तुहरू हटाउन लगाउने योजना बनाएको स्वास्थ्य कार्यालय प्रमुख डाक्टर राजेन्द्र गिरीले जानकारी दिए। पानी जम्न नदिन र लामखुट्टेको टोकाइबाट बच्नको लागि सबैमा सल्लाह दिइएको छ। पाल्पामा डेङ्गीबाट 73 जना संक्रमित भइसकेको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। श्रमिकको न्यूनतम ज्याला पुनरावलोकन गर्न हिजो बसेको सरकार, उद्योगी, व्यवसायी र श्रमिक बीचको त्रिपक्षीय वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबार स्थित श्रम मन्त्रालयमा हिजो बसेको बैठक व्यवसायी र मजदुरका प्रतिनिधि बीच कुरा नमिल्दा निष्कर्षविहीन भएको हो। श्रमिकको न्यूनतम तलब प्रत्येक 2 वर्षमा पुनरावलोकन गर्नुपर्ने कानुनी व्यवस्था छ। अहिले श्रमिकको आधारभूत पारिश्रमिक मासिक 9,385 रुपैयाँ छ। त्यसमा 5,615 रुपैयाँ भत्ता थपेर 15,000 पाउँछन्। व्यवसायीले अब न्यूनतम पारिश्रमिकमा 14% मात्र बढाएर 16,332 पुर्याउन प्रस्ताव गरेका थिए। तर ट्रेड युनियनका अधिकारीहरूले भने न्यूनतम 25,000 पुर्याउन माग गरेपछि वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। अहिलेको परिस्थितिलाई मध्यनजर गर्दाखेरिमा मजदुर साथीहरूलाई पनि केही एड्रेस होस् भन्ने हिसाबले हामीले चाहिँ बेसिक स्यालेरीमा 14.2% चाहिँ वृद्धि गर्न हामी तयार थियौँ। तर राज्यले चाहिँ ग्रसमा 15,000 मै बढाउने भनेको हुनाले र अब युनियनले पनि 25,000 भन्दा कममा तयार नभएको हुनाले आजको कुरा मिलेको छैन। बैठकमा सरकारी अधिकारीहरूले श्रमिकको आधारभूत तलबमा नभई भत्ता सहितको एकमुष्ट पारिश्रमिक बढाउन प्रस्ताव गरेका थिए। तर आर्थिक मन्दी रहेको भन्दै सरकारी प्रस्तावमा व्यवसायी सहमत भएनन्। ट्रेड युनियनका अधिकारीहरूले पनि 25,000 भन्दा कममा सहमति हुन नसक्ने अडान राखेका थिए। मजदुरले चाहिँ 15,000 मात्र जिउनु पर्ने भन्ने यो सामाजिक न्यायको सिद्धान्तको आधारमा यो भएन भन्ने हाम्रो भनाइ हो। यो भनाइ कुरा राख्दा अब रोजगारदाताहरूलाई चित्त बुझेन, सरकार आफैले रुल गर्न सकेन, वार्ता डेडलक भयो। फेरि पनि हामीले भनिरहेका छौँ सरकारलाई, कहिलेकाहीँ के हुन्छ भन्दा सरकार, ट्रेड युनियन र रोजगारदाताहरू कुरो नमिल्न पनि सक्छ। यदि मिल्यो भने के हुन्छ भन्दा एकपक्षीय ढङ्गबाट आफ्नो कानुन लागू गर्नका निमित्त सरकारले सक्छ। सरकारलाई हाम्रो भनाइ के हो भन्दा एकपक्षीय ढङ्गबाट भए पनि जिउनु पुग्ने ज्यालाको घोषणा गर भन्ने हाम्रो भनाइ। श्रमिकको पारिश्रमिक हरेक 2 वर्षमा समायोजन गर्नुपर्छ। नयाँ आर्थिक वर्ष सुरु भएको 1 महिना बित्दा पनि पारिश्रमिकका विषयमा त्रिपक्षीय सहमति हुन सकेको छैन। नेपाल उद्योग वाणिज्य महासङ्घका अनुसार पारिश्रमिक बढाउने निर्णय भए करिब 40 लाख श्रमिक लाभान्वित हुनेछन्। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, हरेक 2 वर्षमा गरिनुपर्ने श्रमिकको न्यूनतम ज्याला पुनरावलोकनमा किन ढिलाइ हुने गरेको होला? ए, नीतिगत प्रतिबद्धता अभाव, बी, व्यवसायिकै अरुचि, र सी, आर्थिक सङ्कटको बहाना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पूर्वी नाका झापाको काँकरभिटाबाट गोलभेडा भारत निकासी हुन थालेको छ। साउन 22 गते यता 13,700 किलो गोलभेडा भारत निकासी भएको हो। गोलभेडाको चरम अभाव भएपछि भारतको कृषि मन्त्रालयले नेपाललाई गोलभेडा निर्यात गर्न साउन 19 गते औपचारिक रूपमा पत्राचार गरेको थियो। नेपालबाट आयात गर्न क्वारेन्टाइन सूचीमा गोलभेडा नभएकाले समस्या भएको थियो। भारतमा गोलभेडा अभावको मूल्यले आकाशिएपछि आयात सूचीमा उल्लेख गरेर काँकरभिटाबाट निकासी भएको हो। भारत सरकारको संयुक्त त्यसमा गोलभेडालाई निकासी गर्ने अक्टोबर मसान्तसम्म भारतले अनुमति दिएका छन्। पूर्वी पहाडका धनकुटा, तेह्रथुम, पाँचथर र इलाममा उत्पादित गोलभेडा भारत निर्यात हुन थालेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको हवाई स्थित पर्यटकीय टापु माउवीमा फैलिएको डढेलोका कारण मृत्यु हुनेको संख्या 67 पुगेको छ। माउवी स्थित अधिकारीहरूले मृतकको संख्या अझै बढी हुन सक्ने आंकलन गरेका छन्। उनीहरूका अनुसार लहाइनाको निजी निवासभित्र खोजी गर्न केही थप समय लाग्ने भएकाले मृतकको संख्या बढ्ने अनुमान गरिएको छ। राज्यका अधिकारीहरूले डढेलोका कारण सयौं नागरिक हराइरहेको र सञ्चार सम्पर्क विच्छेद भएकाले उनीहरू कहाँ छन् भनेर पत्ता लगाउन कठिन भएको जनाएका छन्। तटरक्षकहरूले पछिल्लो पटक थप 17 जनाको उद्धार गरेका छन् भने पीडितका लागि राहत सामग्री वितरण गरिँदैछ। डढेलोले सबैभन्दा बढी क्षति मुख्य र ऐतिहासिक सहर लहाइनामा पारेको छ। लहाइनाका 1700 घरमा पूर्ण रूपमा क्षति भएको र सहरको करिब 80% भाग ध्वस्त भएको गभर्नरले जानकारी दिएका छन्। हिजोसम्म 15,000 पर्यटकले लहाइना छाडेको बीबीसीले जनाएको छ। मंगलबारबाट सुरु भएको डढेलोले समुद्री आधी डोराको प्रभावले चलेको तीव्र वेगले हावाका कारण द्रुत गतिमा फैलिएको थियो। हजारौं मानिसको उद्धार गरी अस्थायी शिविरमा राखिएको छ। डढेलोले 200 वर्ष पुरानो चर्च ध्वस्त भएको जनाएको छ। आकर्षक गन्तव्य लहाइनाका सहरमा वर्षेनी 20 लाखभन्दा बढी पर्यटक पुग्ने गर्दथे। समाचार अझै बाँकी छन्। जिल्ला अस्पताल हुम्लाबाट रिफर गरिएका 2 शिशुको उपचार अभावमा मृत्यु भएको छ। थप उपचारका लागि नेपालगञ्ज लैजान जहाज नआएका कारण उनीहरूको मृत्यु भएको हो। सिमकोट गाउँपालिका 6 का सुरज सुनारका 6 महिने छोरा इमरान सुनारको उपचार अभावमा शुक्रबार र सिमकोट गाउँपालिका 7 का काली बहादुर शाहीका 7 महिने छोरा रोहित शाहीको बुधबार मृत्यु भएको हो। झाडा पखलाले थलिएर अन्तिम अवस्थामा अस्पतालमा ल्याएका शाहीलाई अनियन्त्रित झाडा पखलाका कारण आइसियूमा उपचार गर्नुपर्ने अवस्था आएको थियो। अस्पतालमा आइसियू नभएकाले सुविधा सम्पन्न अस्पतालमा लिनुपर्नेमा मौसमका कारण जहाज आएको थिएन। हुम्लामा बिहानदेखि मौसम सफा नहुनु र दिउँसो 12:30 बजेपछि नागरिक उड्डयन प्राधिकरणले लागू गरेको उडान भर्न नपाउने नियमका कारणले बालकको मृत्यु भएको अधिकार कर्मीहरूले जनाएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।